नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक अवस्था र त्यस्तै गरेर अब सरकारले ल्याउन लागेको नयाँ आर्थिक वर्षको बजेट लगायतको विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, नमस्ते। सबभन्दा पहिला त अलिकति पार्टीकै विषयमा चर्चा गरौँ, किनभनेदेखि अब एउटा ट्र्याक समातेर चाहिँ पार्टी अगाडि बढिरहेको छ, होइन? साझा पार्टी आफै चाहिँ यो राष्ट्र निर्माणको बोझ भनौँ अथवा राष्ट्र निर्माणको जिम्मेवारी बोकेर के गर्दैछ त अगाडि? म हिजो मात्र चाहिँ नि हाम्रो 12 दिनको सुदूरपश्चिमको यात्रा थियो। अब यो यात्रा मूलत हामीले 2 एजेन्डालाई, खास गरी भ्रष्टाचार विरोधको अभियान। अब अहिले भ्रष्टाचार यस्तो भयो कि भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने सरकार र सम्बन्धित निकाय नै शङ्काको दायरामा परिसके। अब भ्रष्टाचार निवारण गर्नको लागि यहाँ अख्तियारमा उजुर गरेर कुनै चाहिँ प्रधानमन्त्रीलाई गुहारेर नहुने भयो, किनभने ती संस्था नै भ्रष्टलाई संरक्षण गर्ने देखियो। यो मैले आग्रह बोलिरहेको छैन, म तथ्य बोलिरहेको छु। त्यसैले हाम्रो पार्टीले एउटा के चाहिँ निर्णय गऱ्यौँ भने, अब आम जनतामा अपिल गर्नु पऱ्यो, किनभने हिजो राजशाही हुँदा, राजतन्त्र हुँदा गुण अवगुण अथवा राजाको सार्वभौमसत्ता नै देशको राजामा हुन्थ्यो। त्यसै भएर अपिल गर्ने ठाउँ पनि सरकार भनेर बिन्ती चढाउनु पर्थ्यो। अब बिन्ती पत्र हाल्ने जनतालाई हो। हामीले आम मतदातालाई गएर त्यही सन्देश लिएर गयौँ, सपाट साधारण भाषामा भ्रष्टाचारको क्यान्सरले कसरी काठमाडौँको राज्य सत्तालाई नै गाँजेको छ र अब त्यहीँ आश गरेर हेर्ने ठाउँ छैन। जनता जाग्नु पर्यो। जाग्नु पर्यो भनेको फेरि अर्को अर्थमा होइन कि एउटा चेतनाको हिसाबले, लोकतान्त्रिक चेतनाको हिसाबले जनता जाग्नु पर्यो र भ्रष्टाचारको कुरामा बुझ्नु पर्यो भन्ने एउटा। अर्को विकास र समृद्धि हो। भ्रष्टाचार भनेको त्यो राज्य लुट त हो नै, त्यो सँगसँगै त्यसले हाम्रा युवा पुस्ताको भविष्य पनि लुट गरेको छ। नीतिगत भ्रष्टाचारले खास गरी भन्यो भने विकास समृद्धिको, म धेरै जिल्लामा म पहिलो पटक गएको थिएँ, सुदूरपश्चिमको 9 जिल्लामा। मलाई त के लाग्यो भने पहिला जुन विकट भनेर चाहिँ देखिन्थ्यो, तपाईँको नदी छ, नदीको छेउमा फाँटहरू छन्, पहाड नै हेर्नु भने पोसिला पहाडहरू छन्, कहीँ कहीँ रुखा पहाड पनि छन्। रुखा पहाडकामा पनि त्यहाँ चाहिँ तपाईँको चट्टानहरू छन्, ढुङ्गाहरू छन्, होइन? हामीले त्यही खनेर पनि अहिले हेर्नुहोस् त, गिटी बालुवा भन्यो भने कतिपय त चाहिने तपाईँको त्यही पनि। हामी इन्डियामा एउटा वातावरण हामीले दोहन चाहिने ठिक तरिकाले गरौँ भने, अब ती यावत सम्भावनाहरू, ती बारेमा पनि जनतालाई एउटा चेतना गर्ने, हामी गरिब नै हुनुपर्ने, नागरिक होइनौँ भन्ने। त्यसैले हामी यो अभियानकै सिलसिलामा पनि अत्यन्तै उत्साह लिएर फर्क्यौँ। हामीले 12 दिनमा 30 कुण्ड सभा गऱ्यौँ, विभिन्न सदरमुकाम, साना साना सहरहरूमा, र अचम्म हामीले अत्यन्तै हामीले के भन्छ सोचेको भन्दा एउटा उत्साहवर्धक हामीले चाहिँ के अवस्था देख्यौँ भने, अरू पार्टीका पनि हाम्रो चाहिँ कुराहरू सुन्न आउने अन्तर्क्रियाका कार्यक्रममा, अनि हामीलाई चाहिँ बाटोमा पनि भेटेर, लै यो हाम्रो गाडीमा हामीले स्टिकर भ्रष्टाचार विरोधको अभियान भन्ने नै थियो, आम नागरिकहरू नै आएर अब आइदिनुहोस्, हाम्रो यो चिया दोकान पनि एकछिन बसिदिनुहोस्, होइन? पहिले खबर गरेर हामीले सामाजिक सञ्जालमा प्रचार गरेका थियौँ। त्यसैले अब यो पार्टीको हामीले यो अभियानबाट अब सँगसँगै सङ्गठन विस्तार र हाम्रा पार्टीका विचारहरू, धारणाहरू, हाम्रो विकासको मोडेल के हो, त्यसको हामी आफैमा त स्पष्ट छौँ, हामी अरूभन्दा कसरी फरक हुन्छ, अब अलिकति यो कुरा चाहिँ जनतासम्म चाहिँ फ्लो गर्नुपर्ने मौका पाएँ। यो कुरा, यो विकासको मोडेलको कुरा गरिरहँदाखेरि नि, पछिल्लो समय अब यही आर्थिक वर्षलाई नै क्यालकुलेट गर्ने हेर्ने हो भने पनि 7% चाहिँ आर्थिक वृद्धि दरको प्रक्षेपण गरिसकेको अवस्था रहेको छ। सरसर्ती हेर्दाखेरि जुन तपाईँ त्यो कुना कन्दरासम्म पुग्नु भयो नि विकास निर्माणका कुराहरूलाई हेर्नुभयो, त्यस्तै गरेर त्यो मिठो खलखलाउँदो पानीलाई पनि चाहेर आउनुभयो, यी यावत कुरालाई चाहिँ मनन गर्ने हो भनेदेखि यो आर्थिक वर्ष हाम्रो लागि कस्तो भएको रहेछ त? हजुर, कस्तो रह्यो? अब यो आर्थिक वर्षको महत्त्व के थियो भने, हेर्नुहोस्, लामो राजनीतिक सङ्क्रमणपछि राष्ट्रले बलियो सरकार पाएको थियो र यो सरकारले गएको आर्थिक वर्षको बजेट पनि, सरकारका नीति पनि, यी चाहिँ कर्मकाण्ड किसिमले एउटा चलन चल्तीका नीति मात्रै ल्याएर यो चाहिँ 80% ग्रोथ भयो भन्ने मात्रै सरकारलाई सुविधा थिएन। हुन त अब के आज मात्रै अर्थमन्त्रीजीले आर्थिक सर्वेक्षण पेस गर्नुभयो, हेरेँ, केही राम्रा सङ्केतहरू पनि छन्। 7% ग्रोथ त राम्रो हो,
त्यो साथ अहिले यो यही वर्षमा हामीले जुन आर्थिक वृद्धि दर हासिल गऱ्यौँ त्यो पनि नराम्रो होइन, 7% हुने सम्भावना ती देखिन्छन्, राजस्व दर केही वृद्धि भएको छ, केही सकारात्मक कुराहरू केही भइरहेका आयोजनाहरू निर्माण पुरा हुने चरणमा पनि छन्। तर त्यसैले मात्रै अहिले जुन यो सरकारले विकास समृद्धि सुखी नेपाली समृद्ध नेपाल भन्ने त्यो नारालाई यी कुराहरूमा मात्रै सन्तोष गऱ्यौँ भने फेरि त्यहाँ पुग्दैनौँ। र यहाँले अघि जुन प्रश्न भन्नुभयो यही भ्रमणको उसमा पनि मलाई एउटा अचम्म, म एउटा विकासको विद्यार्थी भएको हुनाले मैले रिफ्लेक्ट गर्दा अहिले सबै एक जिल्ला बाहेक सबैमा मोटर बाटो पुगेको छ हुम्लाभन्दा, मैले सोचेको पनि यो सुदूरपश्चिमकै जिल्लामा पनि बाटो ग्राभल होला कि भनेको ठिकठाक थियो, पिच बाटो जिल्ला सदरमुकामसँग छुपिहाल्छ, हाम्रो पहाडी भाग हुनाले सडक अलि साँगुरो छ, कति ठाउँमा दोहोरो गाडी चाहिँ छिर्दैनन्। तर मलाई अचम्म के लाग्यो भने हेर्नुहोस्, तपाईँको बझाङको चैनपुरमा म बिहानै उठेर त्यहाँको तरकारी पसलहरूमा यस एकसरो घुमेर सोधेँ, यो बन्दा काउली भेन्टा रामतोरिया कहाँबाट आएको भन्दा धनगढीबाट आएछ। र अझ कुनै कुनै त्यो धनगढी कहिला होइन, यो त कुनै कुनै त इन्डियाबाट धनगढी आउँछ अनि त्यहाँबाट आउँछ। तपाईँ चैनपुर भनेको 272 किलोमिटर छ धनगढीबाट, त्यो पहाडी बाटोबाट दिनभरि लाएर त्यहाँ आउँछ। होइन यही उत्पादन हुँदैन थियो, यो बन्दा तरकारी त होइन हुन सक्थ्यो तर हुँदैन, त्यो आएको छ। भनेपछि त्यस्तै तपाईँ उसमा के भन्छ यो बाजुराको मार्तडी जिल्ला सदरमुकाम जानुहुन्न, अचम्म के लाग्यो भने त्यहाँका किराना पसलमा खातका खात धनगढीमा बनेको मिनरल वाटर, मिनरल नभनौँ मिनरल धेरै थियो उसमा हुँदैन, बोटल वाटर छ। त्यो वाटरभन्दा त्यो त्यहीँको पोल्थिन पाइपबाट आइरहेको पानी चाहिँ मिठो छ, मूलको मूलको पानी मिठो छ त्यो चाहिँ। तर म त अब बाहिरबाट जानेले मात्र होइन, त्यहीँबाट अलिक परबाट आउने नि जुन रेमिटेन्सको पैसाले अहिले त्यो धनगढीबाट आएको पानी मूलको पानी छोडेर त्यो धनगढीबाट बोतलमा हामीले ट्रकमा हालेर निर्यात आयात गरिएको डलर खर्च गरेर आयात गरिएको डिजेल पोलेर अनि धनगढीदेखि त्यो पानी ल्याएर खाने। सुरेश सर, यो बाटोले मलाई अचम्म लागेको, कस्तो विकासको, कस्तो किसिमको विकासको, किनभनेदेखि हामी एकातिर चाहिँ अब इकोनोमिक ग्रोथ हामी सेल्फ रिलायन्सको कुरा गरिरहेका छौँ होइन, अर्कोतिर चाहिँ रेमिटेन्सबाट धानेको इकोनोमीमा हामी दङ्ग परेर बसेका छौँ, अझ जापान पठाउने कुरा गर्छौँ हामी, कस्तो किसिमको चाहिँ सेन्टिमेन्टबाट हामीहरू गाइड भइरहेको छौँ भन्ने कुरा हो भने मलाई के लाग्छ लोकल लेभलसम्म। लोकल हामीले कतिखेर बाटो बिरायौँ भने नि हामीले के गर्यौँ भने बृहत्तर योजना आर्थिक विकासको हाम्रो मोडेल के हो, तपाईँले अब के यो दोस्रो विश्वयुद्ध पछिकै एसियाली देशहरूले उनीहरूले विकासमा जुन केही राम्रा प्रगति गरेका छन् ती देशहरूको आर्थिक विकासको इतिहास मात्रै हेरिदियो भने पनि उनीहरूले के कुरा गरेको छन् भने यो हाम्रोभन्दा धेरै बृहत्तम तहमा उनीहरूको विकासको सोच औद्योगिकरणको कृषि आधुनिकरणको पर्यटनको पूर्वाधार विकासको सामान्य सेवाहरूको स्वास्थ्यको शिक्षाको त्यसमा स्पष्ट नीतिगत प्रस्थान बिन्दु पहिलाएर अनि त्यसलाई एकदम चुस्तताका साथ हरेक वर्ष बजेटमा होस् अथवा क्षेत्रगत आयोजना होस् त्यसलाई समायोजन गरेका छन्। र हामीमा के भइदियो भने 48 सालमा जुन प्रजातन्त्र आएपछि भयो त्यसमा हामीले अब केही जुन न्यू लिबरल मोडेल भन्छौँ नव उदारवादी नीति त्यसमा केही राम्रा पक्ष पनि छन्, जस्तो तपाईँको हाम्रो राजस्वको दायरा बढ्यो होइन, त्यसको चाहिँ अलिकति वित्तीय चाहिँ नि अनुशासन कायम गरियो, तर त्यसको सँगसँगै हामीले केही अरू क्षेत्रहरूमा त्यसमा चाहिँ नि लापरवाही गरौँ, नियमन भएन। अहिले नै हेर्नुभयो भने कस्तो छ भने सबैभन्दा बिचौलिया हामी हुनु भनेको के हो भने त्यो हाम्रो त बजार बेस्ड अर्थतन्त्र हो, बजार अर्थतन्त्रमा निजी क्षेत्रको सँगसँगै त्यसमा नियमनको पनि उत्तिकै महत्त्व हुन्छ। नियमन भनेर हामी उयो सिन्डिकेट बसको यातायातको सिन्डिकेट चाहिँ खुद पत्ता हुन्छ, हेर्नुहोस् त यहाँ वित्तीय सिन्डिकेट तपाईँको बिमामा ब्याङ्कमा कहीँ ब्याङ्क सञ्चालकहरू बसेर ब्याज दर फिक्स गर्ने संसारको सबै मुलुक कहीँ हुन्छ कुनै? मलाई अचम्म लागेको त, म अर्थशास्त्री होइन, अर्थशास्त्रको बारेमा सामान्य जानकारी राख्छु, हाम्रो अर्थशास्त्री त्यो स्वाभाविक भयो, अरू देशमा सबै मुलुकमा हुने जेल जानुपर्छ, अझ राष्ट्र ब्याङ्कको प्रतिनिधि बसेर यति ब्याज दर कायम गरिदिने भन्नुहुन्छ, कहीँ पनि हुँदैन। त्यसको टेक्निकल हाम्रो जुन आन्तरिक पुँजी बजार छ, आन्तरिक पुँजी बजार र ब्याङ्किङ तपाईँको चाहिने बिमा ब्याङ्क सहकारी यसको हेर्नुभयो भने त्यो यति छाडा र यति त्यो चाहिने लापरवाहीपूर्ण रूपमा त्यो चालिएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने हाम्रो तपाईँको चाहिने राष्ट्रिय पुँजी सिर्जना हुने,
अनि त्यसपछि त्यो लगानीको आन्तरिक लगानीका सम्भावनाहरू, यही रेमिटेन्सको कुरा गरौँ हेर्नुहोस्। अब अहिले यत्रो डिप्रेसन आइरहेको छ, अब यसलाई कसरी तपाईँको लगानीको क्षेत्रमा चाहिँ यसलाई कसरी चाहिँ तपाईँको च्यानलाइज गर्ने भन्ने हामीले 10-15 वर्षदेखिको आर्थिक नीतिहरूमा छँदै छैन। खालि हामीले एउटा निरन्तरताको त्यही नीतिहरू चाहिँ चालु गरौँ, अनि त्यसले गर्दा यो कस्तो भयो भने हामीले एउटा बृहत् आर्थिक विकासको योजना बिनाको आयोजना अनि यस्तै बजेटहरू, वर्षको एकचोटि बजेट पेस गर्नु पर्यो, आय व्ययको होइन, कर प्रशासन भयो, त्यसमा केही सुधार पनि भएका छन्, होइन, कर राजस्वको, अघि मैले भने राजस्वको हाम्रो करको सरकारी उसको चाहिँ दायरा बढेको छ, बजेट आउने तर त्यो जनताको चाहिँ चासोको विषयलाई चाहिँ कहिले पनि सम्बोधन नगर्छ। एक्ज्याक्टली, त्यो बजेट जुन चाहिँ आर्थिक विकासको हामी जुन पोलिटिकल लेभलमा हाम्रो नेताहरूले जे भन्नुहुन्छ त्योसम्म गएर 48 सालदेखि यतातिरको चाहिँ कुरा गर्नुभयो होइन, त्यति बेलादेखि अहिलेसम्म पनि हामी त्यही रवैयामा अब बाटोमा भइरहेका छौँ भन्दाखेरि यसले चाहिँ हाम्रो विचार कस्तो छ, सिद्धान्त कस्तो छ भन्ने कुरालाई पनि असर गर्दो रहेछ। अर्को कुरा भनेको मेजर फ्याक्टरहरू चाहिँ के हुनसक्छ, कस्तो कुराबाट चाहिँ हाम्रो पोलिसी मेकरहरू चाहिँ गाइड भइरहेको छ? महत्त्वपूर्ण यसलाई प्रश्न उठाउनु। पहिला त हाम्रो राजनीति के हुन्छ भने जुन मैले अघि यहाँलाई अनुरोध गरेँ, आर्थिक विकासको बृहङ्गम मोडेल, जब राजनीतिक परिवर्तन तपाईँ अरू देशमा हेर्नुहुन्छ भने पनि यस्ता राजनीतिक ठुला परिवर्तन भइसकेपछि एउटा राजनीतिक तह, प्राज्ञिक तह, विज्ञताको तह, कर्मचारी प्रशासन र आम नागरिक समाजको त्यसको सामूहिक बसबाट एउटा आर्थिक विकासको नयाँ डिपार्चर बिन्दु खोजिन्छ। त्यसमा मूलत धेरै योजनाकारहरू, विज्ञ, राजनीतिज्ञकै रोल हुन्छ। जस्तो अर्थ मन्त्रालय, तपाईँको चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क जस्तो, राष्ट्र ब्याङ्क जस्तो मेन रोल खेल्छ, योजना आयोग जस्तो। हाम्रोमा के भइदियो भने 48 सालदेखि नै, जस्तो अघि मैले भने न्यू लिबरल जुन नवउदारवादी मोडेल छ त्यसमा हो, तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्था उनीहरूले दिएका पनि कतिपय हामीले टिप्नुपर्ने हामीलाई उपयोगी हुने कुरा त्यहाँ पनि छन्। तपाईँको भनिन्छ चिनको मोडेलमा चिनले विश्व ब्याङ्कको बुझबाट धेरै लाभ लिएको छ, आइएमएफकोबाट धेरै लाभ लिएको छ, तब उनीहरूले के गरे भने के विश्व ब्याङ्क र आइएमएफले भनेका कुराहरू के आफ्नो राष्ट्रिय स्वार्थको लागि उपयुक्त छन्, एउटा तपाईँको चाहिने वित्तीय चाहिने अनुशासनको लागि, आर्थिक चाहिने स्टेबिलिटीको लागि के छन् भन्ने रोजेर लिए, हाम्रामा चाहिने सबै लियौँ, केही पात्रबाट हामी गाइड भयौँ भनेर त्यसमा भन्न हामीले अप्ठ्यारो मान्नै पर्दैन। हाम्रो बौद्धिक बहस, हाम्रा राष्ट्रिय योजनाहरू, नीति निर्माणहरू के भयो भने धेरै, अहिले त मैले भन्छु मूल प्रवाहकै, हाम्रो राष्ट्रिय स्वार्थलाई पहिचान गरेर हाम्रो आर्थिक विकासको वास्तविकतालाई, हाम्रा आफ्नै स्रोत र साधनहरू, हाम्रो आर्थिक विकासको बाध्यताहरू अथवा चाहिँ कन्स्ट्रेन्टहरू अथवा चाहिँ सम्भावनाहरू के हो, हाम्रा सम्भावनाहरू हेर्नुहोस्। सबैभन्दा पहिला हामी जुन अहिले अब त आम चर्चामै आएको हो, कृषि, पर्यटन, जडीबुटी, जलस्रोत, हाम्रो युवा पपुलेसन, सरकारले त्यसलाई प्रायोरिटी पनि त दिएको छ, प्रायोरिटी पनि दिएको छ, तर त्यो ओठमा मात्र भयो कि, त्यो त ओठे भक्ति मात्रै भयो, त्यो प्रायोरिटी दिएपछि त्यसको अन्तिमसम्म गएर त्यसमा जोडिनु। अघि मैले यहाँलाई जुन सन्दर्भ भने चैनपुरको, हाम्रो अहिले यो हेर्नुहोस् यही आजको उसमा पनि अर्थमन्त्रीजीद्वारा गएकोमा एउटा के उहाँले गर्नुहुन्छ भने अब यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको अरबौँको त्यसमा बजेट छ, खर्च गरिएको छ, हरेक वर्ष कृषिका अनुदान दिने, त्यो अनुदान त देखिनु पर्यो नि, त्यो अनुदानले ल्याएको परिणाम होइन। तपाईँ इन्डियाबाट अब बन्दार कृषि चाहिने, हामीले चाहिँ के भन्छ चामल चाहिँ आयात गर्ने, त्यो बाध्यता नहुने, यही कृषिमा आधुनिकीकरण भएर गाउँ गाउँमा जाँदाखेरि देखिनु पर्यो नि, कृषि मन्त्रालयका कागज र प्रधानमन्त्री कार्यालयका कागजमा होइन, त्यो कृषिको आधुनिकीकरण भएको त तपाईँ हामी काठमाडौँबाट जाँदाखेरि गराहरू, फाँटहरू, खेतहरूमा देखिनु पर्यो कि, त्यो चैनपुर लगायतका ठाउँमा चाहिँ त्यसको रिफ्लेक्सन हुनुपर्ने पर्यो होइन। हुन्छ सर, अबको बजेटको प्रारूप कस्तो हुनुपर्छ, के कुरामा चाहिँ प्रायोरिटी दिनुपर्छ र त्यसलाई चाहिँ अझ कार्यान्वयनको तहमा चाहिँ के गर्नुपर्छ, यस विषय हामी कुराकानी गर्नेछौँ। तर अहिलेलाई भने पालो भएको छ विश्रामको, हामी विश्रामपछि आउँछौँ। पुनः स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामी मुलुकको समृद्धिको विषयमा कुराकानी गरिरहेका छौँ, बजेट निर्माणको विषयमा कुराकानी गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग साझा पार्टीका प्रवक्ता डाक्टर सूर्य राज आचार्य हामीसँग हुनुहुन्छ, स्वागत छ फेरि पनि यहाँलाई। हामीले अघि ब्रेकमा जानुभन्दा अगाडि हाम्रा केही समस्याहरूलाई इङ्गित गर्यौँ। यद्यपि यो बजेट भनेको जहिले पनि समृद्धिको सपना बाँड्ने ठाउँ अथवा दस्तावेज जस्तो मात्रै देखिएको छ, त्यसले तात्विक गुणात्मक रूपमा परिवर्तन भने हामीले महसुस गर्न सकेको अवस्था छैन। फेरि पनि एकचोटि बजेटको कुरा सुरु भएको छ,
अब बजेट चाहिँ कस्तो हुनुपर्छ? अब यो के हुनुपर्छ भने अब अहिलेको बजेटका सीमा हामीले भन्दा अघि जुन हामीले पहिलो चरणमा कुरा गऱ्यौँ, हाम्रो समस्या के हो भने हाम्रो आर्थिक विकासको मोडेल र त्यो मार्गदर्शन जसले हरेक सेक्टरलाई मार्गदर्शन गर्न सक्छ त्यहाँ अलिकति हाम्रो गृह कार्य पुरेको छैन। यसो भनेर मैले अहिले योजना नै छैन भन्ने होइन, हामी वर्षेनी पञ्चवर्षीय योजना अहिले पनि आउँदैछ एकदम, तर त्यो लय मिलेको छैन। त्यो लय मिल्ने भनेको चाहिँ कस्तो हो? लय मिल्ने भनेको के हुन्छ भने मैले अहिले भने यो विकासको भनेको राजनीतिकले नै देख्ने सपना हो उच्च राजनीतिक तहले, अनि त्यो राजनीतिकले देखेको सपनालाई विज्ञले अथवा प्राज्ञको त्यो तहमा आएर त्यसलाई क्रिटिकली उसलाई सूचना पनि दिने, त्यो सपना ठिकठाक छ कि छैन त्यो चेक गरिदिने, त्यसपछि त्यो सपनाको लागि गर्नुपर्ने कुरा के हुन्, यो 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 भनेर राजनीतिकहरूलाई सूचित पनि दिने, सचेत पनि गराउने, त्यो काम हाम्रोमा भएको छैन। भटाभट पोलिटिसियनहरू बोल्दै जाने, भाषण गर्दै जाने, त्यसको तयारी गर्दै नगर्ने, केही पनि नगर्ने, र अहिलेसम्म जे जस्तो हामीले विकास देखेका छौँ त्यो एकदम यहाँको समयले लिएको ल्याएको विकास हो। हेर्नुहोस् त्यो भन्नलाई हामी हिचकिचाउने कुनै पनि सिद्धान्त छैन, त्यो समयले ल्याएको विकास हो। हेर्नुहोस् अब त्यसैले अबकोमा अब अहिले विद्वान अर्थमन्त्री हुनुहुन्छ उहाँ, म उहाँको एज अ अर्थमन्त्रीको रूपमा आम नेपालीले उहाँलाई उहाँको कार्यशैली अथवा उहाँको पृष्ठभूमि हेऱ्यो भने गौरव गर्ने नै हुनुहुन्छ। कमसेकम उहाँको इमान्दारिता, निष्ठा, विषयवस्तुप्रतिको तुलनात्मक ज्ञान हो भन्दा, र अब पहिलाको उहाँको छवि हेर्ने हो भने एउटा राजनीतिक प्रेसर पनि वहन गर्ने, अब त्यसैले अब उहाँले चाहिँ अबको बजेटमा अब हुन त एउटा सन्दर्भमा उहाँले के भन्नुभयो भने अबको बजेट टेक्निकल डकुमेन्ट होइन, यो राजनीतिक दस्तावेज हो भन्ने मैले सुने उहाँको अभिव्यक्तिमा। अब त्यो कुन कन्सर्नमा कसरी दिनुभयो, तर के हुन्छ भने हो बजेट भनेको टेक्निकल डकुमेन्ट नै हो, राजनीतिक डकुमेन्ट नै हो, तर त्यस्तोमा के हुन्छ भने त्यस्तो टेक्निकल कार्यविधिहरू ठक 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 जस्तो हामीले लोकप्रिय कार्यक्रममा कति जाने, वित्तीय अनुशासनमा कसरी बस्ने भन्ने हाम्रो प्राविधिक खाका चाहिँ अघि जुन योजना भन्यो त्यो त्यसैमा आउँछ। जस्तो हामीले कहीँ पनि अरू देशमा हेर्नुहोस् यसरी सांसदले खल्तीबाट अहिले सांसदहरूले 10-10 करोड जुन माग्नु भएको छ, उहाँहरूले 10 करोड दिएर उहाँहरूले योजना, उहाँहरू त योजनाकार त होइन, त्यो योजना त तपाईँको योजना आयोग हाम्रा क्षेत्रगत मन्त्रालयहरू कुनै पनि राज्यको पैसा योजनामा खर्च गर्नुभन्दा पहिला त त्यो योजनाका तयारीहरूको छुट्टै विधि छ नि, उहाँले 10-10 करोड लिएर गएर योजना बाँड्दै हेर्नुहोस् अहिले पहाडका ठाउँमा डोजरको रोडले अहिले प्रकृतिको विनाश भएको छ, विकास होइन त्यो विनाश भएको छ। त्यसैले उहाँको मैले त्यो यो टेक्निकल डकुमेन्ट होइन राजनीतिक दस्तावेज हो भन्दा मलाई केले झस्कायो भने कतै उहाँ यही जुन आम सांसदहरूको विकासको जुन सोच छ नि त्यसमा अलिक भ किन लाउनु भएको कि विद्वान अर्थमन्त्री भन्ने, त्यो चाहिँ थोरै म राजनीतिक दस्तावेजै हो नि होइन एक हिसाबले राजनीतिक दस्तावेज अघि नि मैले भने नि त्यो त औचित्यपूर्ण हुनु पर्यो नि, राजनीतिक भन्ने बित्तिकै जे गर्दा पनि वैध हुने त होइन। औचित्यपूर्ण बनाउने तरिका चाहिँ के हो त, टेक्निकलिटी भनेर भनिन्छ नि। तपाईँलाई एउटा उदाहरण दिन्छु, अहिले जस्तो 10-10 किलोमिटरका बाटा र पुल उहाँहरूले चाहिँ खोज्दै हिँड्नुहुन्छ नि, सांसदहरू डेलिगेसन मन्त्रालयमा मन्त्रीलाई गर्नुहुन्छ नि, सामान्यतया तपाईँ यो जस्तो राष्ट्रिय राजमार्गकै कुरा गर्ने हो भने अरू देशमा के हुन्छ भने जुन मैले लय मिलेको भने त्यो चाहिँ पहिला त्यसको गुरु योजना चाहिँ कतिमा त संसदले पास गर्छ, राष्ट्रिय सडकको गुरु योजना नभए पनि क्याबिनेटले पास गर्छ, क्याबिनेटले पास गर्नुभन्दा पहिला त्यहाँ विज्ञहरूको इन्जिनियर प्लानरहरूको टोलीले तयार गर्छ, त्यसमा सार्वजनिक सुनवाई पनि हुन्छ, त्यसमा सांसदहरूको पर्याप्त मौका हुन्छ, च्यालेन्ज गर्न सक्नुहुन्छ, र त्यो एउटा टेक्निकल एक्सर्साइज हुन्छ। हो उहाँहरूले दिने भनेको के हो भने सदरमुकाममा सबै सदरमुकाम अथवा नगरपालिकाका सदरमुकामहरूमा 5 वर्षभित्रमा पिच बाटो पुर्याउने भन्ने, त्यो चाहिँ पोलिटिकल स्टेटमेन्ट हो, राजनीतिले दिशा निर्देश गर्ने त्यस्तो हो। तर त्यो सदरमुकाममा जाने बाटो मेरो घरको छेउ भएर जाओस्, 20 किलोमिटर उतार अनि त्यहाँ छुनै पर्छ भन्ने त्यो होइन, अनि तपाईँ प्राविधिकलाई छोडिदिनुहोस् त्यसको हो। अब यी कुराहरूमा मैले फेरि यसो भनेर हाम्रो प्लानको हाम्रो बजेटको मेन फेलियर भनेको यही हो। हो त्यसैले अघि मैले भनेको के भने हो हाम्रो कार्यविधिहरू, प्राविधिक कार्यविधिहरू, ब्युरोक्रासीहरू, गुरु योजनाहरू ठिकठाक भएको भए यो राजनीतिक दस्तावेज नै हो। राजनीतिले के गर्थ्यो भने त्यो प्यारामिटरभित्र बसेर त्यो फ्रेमवर्क, त्यो औचित्यपूर्ण फ्रेमवर्कभित्र बसेर अनि गरिने राजनीतिक दस्तावेजले ठिकठाक काम गर्थ्यो। अब यहाँ त त्यो औचित्यपूर्ण फ्रेमवर्क पनि छैन,
अनि राजनीति दस्तावेज मात्रै बनाइदिनु भयो भने त यो फाइभ इयर्सको टेन इयर्स छ होइन, वान इयरमा यो, त्यसपछि थ्री इयर्समा यति, अनि फाइभ इयर्समा यति र टेन इयर्समा यति भनेर एउटा जुन परिकल्पना गरिएको छ नि होइन, त्यो पाउने सम्भावना अथवा चाहिँ त्यो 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 गोल अचिभ हुने सम्भावना चाहिँ कतिको छ? छैन यसरी हामी किनभने 7% इकोनोमिक ग्रोथ पछिल्लो समय देखियो नि त 7% के छ भने एउटा अहिलेको सरकारलाई जुन यो स्थायी सरकार बनेको छ, अघि नै मैले भने अहिलेको अर्थमन्त्रीजी पनि उहाँ न्यूनतम उहाँ एकदम वित्तीय अनुशासन केही आधारभूत कुराहरूमा राजस्व कर प्रणालीमा सुधार ती धेरै कुराहरूमा राजस्व वृद्धि पनि भएको यो अहिलेको आर्थिक सर्वेक्षणले देखाएको छ। सबै नकारात्मक भन्न चाहन्न, राम्रा कुराहरू पनि छन् र आर्थिक वृद्धि 7% आफैमा राम्रो कुरा हो। त्यो त्यसमा जस्तो भन्नुहोस् न यही यही सरकारलाई पनि यहाँ तपाईँको चाहिँ नि तपाईँको अलिकति लापरवाही हुँदाखेरि त्यो 7% ग्रोथ भनेको सजिलो होइन होइन, डेभलपिङ कन्ट्रीको लागि हुन त हामीले त अब 10-12 जाने भनिया छौँ, त्यसमा जस दिनुपर्छ। त्यो अब त्यो ग्रोथ चाहिँ मूलत अघि यहाँले छोटो सन्दर्भ उठाउनु भएको थियो, मूलत हाम्रो अर्थतन्त्र हाकेको चाहिँ डिप्रेसनले छ, रेमिटेन्स पैसा आउँछ त्यसले हामी चाहिने जुन तपाईँको अघि मैले भने त्यहाँ तपाईँको चाहिँ बाजुराको मार्तडीमा चाहिने आलु चिप्स खान्छन् त्यहाँका बच्चाहरूले, अनि त्यो आलु चिप्समा पनि हामी भन्सार पाउँछौँ। त्यही चाहिने तपाईँको उपभोक्ताले उपभोग्य जुन चाहिने कन्ज्युमरिजम बढेको छ त्यसले गर्दा राजस्व त्यसैबाट बढ्छ, अनि त्यसैले गर्दाखेरि अब ग्रोथ 7% ग्रोथमा धेरै कन्ट्रिब्युसन त्यो डिप्रेसनको कन्ट्रिब्युसन भन्दा नि ड्राइभिङ फोर्स भनौँ। तर हामीले अब हेर्नु के पर्यो भने उत्पादनशील भ्यालु एडिङ र हामीले उत्पादन के गर्यौँ, हामीले निर्यात के गर्यौँ। अब यसैमा पनि आर्थिक सर्वेक्षणमा हेर्नुभयो भने सबभन्दा चिन्ताजनक कुरो व्यापार घाटा छ, स्वतन्त्र स्थिति खस्किँदै गएको छ, व्यापार घाटा बढ्दै गएको छ। अब ती कुरामा बजेटले संवेदन एड्रेस गर्नुपर्ने हुन्छ र बजेट कार्यान्वयन पनि एउटा चाहिँ मूलभूत कुरा हुन्छ। अब लगभग हामी समयको एकदमै अन्त्यतिर छौँ होइन, कार्यान्वयनको पाटोको कुरा गर्नुपर्दाखेरि छोटोमा अब हामीले के गर्यौँ भने चाहिँ साँच्चै नै टार्गेट मिट हुन्छ अथवा चाहिँ जुन प्रधानमन्त्रीले देखाउनु भएको सपना छ नि समृद्ध नेपाल सुखी नेपाली भनेर, त्यो सपना त्यो टार्गेट चाहिँ मिट हुन्छ सर? एकदमै छोटो मलाई अलिकति झस्काएको लाइन पढौँ है। हजुर एकदमै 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 कारण तेस्रो बुँदामा छ यो कार्यकारी सारांशमा, शिक्षा स्वास्थ्य सञ्चार भौतिक पूर्वाधार एवं ऊर्जा तथा भूकम्प पछिको पुननिर्माण सम्बन्धी तथ्याङ्कले सामाजिक एवं भौतिक पूर्वाधार विकासको सुदृढ आधारशिला तयार हुँदै गरेको सङ्केत गरेका छन्। यी तथ्याङ्कले उल्टो बाटोमा सुदृढ होइन यसमा उहाँहरू भर पर्नु हो भने फेरि केही आशा गर्ने ठाउँ हुँदैन, किनकि तपाईँले उपचार गर्नुभन्दा त पहिला रोग छ भनेर स्वीकार गर्नु स्वीकार गर्नु पर्यो। यो लाइनले के देख्छ भने उहाँहरूले जुन गम्भीर रोग हो त्यसको उहाँले आकलन नै गर्नुभएको, जस्तो कि म पूर्वाधार क्षेत्र मेरो भएको पूर्वाधारमा तपाईँलाई सानो एउटा उदाहरण छोटो रूपमा सर, हामीले एसिया विकास ब्याङ्कको प्रोजेक्ट नारायणगढदेखि बुटबलसम्म 2 लेन बाटो 6 लेन बनाउने बाटोमा नेपाली ठेकदारलाई डिस्क्वालिफाई गर्यौँ, त्यो कस्तो पूर्वाधारको क्षमता भएको सङ्केत हो? त छ लेनको बाटो बनाउने अहिले 40 वर्षदेखि हाम्रा ठेकदारले बाटो बनाउँदै आएका छन्, 2 लेनलाई 6 लेन बनाउनेमा हामीलाई ठेकदारको अहिले चाहिँ क्षमता भएको छैन र हामी चाहिँ सकारात्मक सङ्केत भन्छौँ त्यसलाई। त्यसैले यी क्षेत्रमा हाम्रो आफ्नो चाहिने तपाईँको क्षमता अभिवृद्धि गरौँ, त्योतिर जाउँ। हजुर हजुर सर, धेरै धेरै धन्यवाद यहाँलाई यहाँको विचारको लागि, धेरै धेरै धन्यवाद। हस् धन्यवाद दर्शन, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम सर्टिफिकेट। नमस्कार।